नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल पौष महिनाको 15 गते शुक्रबार सूर्य दक्षिणायन पौष शुक्ल पक्षको अष्टमी तिथि 23:53 बजे उपरान्त नवमी तिथि रहने। नक्षत्र उत्तर भाद्रपदा 17:05 बजे उपरान्त रेवती रहने। चन्द्र राशि मीन। ईस्वी सम्वत 2022 डिसेम्बर महिनाको 30 तारिक। शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:56 बजे र सूर्यास्त साँझ 5:17 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सेतो मच्छिन्द्रनाथको महास्नान आज काठमाडौँको केलटोल स्थित कनकचैत्य महाविहारमा अवस्थित आर्य लोकेतेश्वर सेतो मच्छिन्द्रनाथको महास्नान गरिने। महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको घडाबाट सेतो मच्छिन्द्रनाथको वज्राचार्य गुरुहरूबाट स्नान गराइने चलन। स्नान गराउने क्रममा मच्छिन्द्रनाथका पुजारीहरूले 3 पटक चिसो तथा 1 पटक तातो पानीले स्नान गराउने परम्परा। तमु लोसार पर्व आज देशभर रहेका गुरुङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी भव्यताका साथ यो पर्व मनाउने। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा बिरालो व्रत रहने। गुरुङ बाहुल्य रहेको लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 मा यो पर्व मनाउने चलन। तमु गुरुङ परम्परा अनुसार गुरुङ पुरोहितद्वारा हिजो राति दोखलाको ग्रह शान्ति पूजा गरी आजको नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गर्ने परम्परा। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 रुकुमकोटमा रहेको ऐतिहासिक छिप्रीदह संरक्षणका लागि मन्दिर र पार्क निर्माणको काम अघि बढिरहेको। प्राचीन कालमा राधा र भगवान कृष्णको विवाह भएको स्थानका रूपमा छिप्रीदहलाई लिने गरिएको। छिप्रीदह पानीले भरिएमा खोप्टेनीमा पानी निस्कने र नजिकै रहेको विन्ध्यवासिनी मन्दिरमा जल चढाउन छिप्रीदहकै पानी प्रयोग गरिने चलन। विस्तृत आयोजना प्रतिवेदन अनुसार अहिले दहमा मन्दिर निर्माणको काम सुरु हुँदै। एसियाकै सबैभन्दा ठुलो परेड मैदान काठमाडौँको टुडीखेलको नामले प्रसिद्ध मानिने। टुडीखेलका 4 कुनामा राखिएका राणाहरूको शालिगहरूले ऐतिहासिक महत्त्व भरिएको। 17 साल अघिसम्म विभिन्न स्थानमा रहेका ती शालिगहरू सडक विस्तार गर्ने क्रममा टुडीखेलमा सारिएको। बेलायतमा बनाएका धौडका घोडामा सवार शालिगहरूको कलाकृति र हावभावले वीरताको शान दर्शाउने। अब समाचार विस्तार। सेतो मच्छिन्द्रनाथको महास्नान आज हुँदैछ। काठमाडौँको केलटोल स्थित कनकचैत्य महाविहारमा अवस्थित आर्य लोकेतेश्वर सेतो मच्छिन्द्रनाथको महास्नान गरिने परम्परा भएको हो। महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको घडाबाट सेतो मच्छिन्द्रनाथको वज्राचार्य गुरुहरूबाट महास्नान गराउने चलन रहेको छ। हरेक वर्ष पौष शुक्ल अष्टमीमा सेतो मच्छिन्द्रनाथको स्नान गर्ने प्रचलन रहेको हो। स्नान गराउने क्रममा मच्छिन्द्रनाथका पुजारीहरूले 3 पटक चिसो तथा 1 पटक तातो पानीले स्नान गराउने परम्परा रहेको छ। विशेष पूजा अर्चना गरी बाजागाजा साथ गरिने स्नानका अवसरमा जीवित देवी कुमारीले पनि नजर गर्ने परम्परा रहेको छ। महास्नान हेर्न महाविहार परिसरमा ठूलो संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्दछ। वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथको रथलाई विभिन्न विधि पूरा गरी नगर परिक्रमा गराउने चलन रहिआएको छ। तमु लोसार पर्व आज देशभर रहेका गुरुङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी भव्यताका साथ यो पर्व मनाउने गर्दछन्। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा बिरालो वर्ग रहनेछ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 मा यो पर्व मनाउने गरिएको हो। एक रिपोर्ट। देशभर रहेका गुरुङ समुदायले आज भव्यताका साथ यो पर्व मनाउने गर्दछन्। पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गर्न यो पर्व मनाउने चलन रहेको हो। रुको अर्थ वर्ष र सारको अर्थ फेरि भएकाले
यस दिनलाई तमु लोसार भनिएको हो। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा हिलो बिरालो वर्ग रहनेछ। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकोले पुष 15मा यो पर्व मनाउने गरिएको मान्यता छ। चाइनिज ज्योतिष शास्त्र र पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कित हुन्छन्। तिब्बती बोदार्गी र तिब्बती बर्मेली समुदायमा वर्षभरि 3 प्रकारको लोसार मनाउने चलन छ। यी लोसारहरूमा तमु या तालो लोसार, सोनाम लोसार र ग्याल्पो लोसार पर्दछन्। हरेक वर्ष चाहिँ यस वर्ष पनि हिलो वर्षलाई सबैको शुभ होस् भनी तमु गुरुङ परम्परा अनुसार गुरु पुरोहितहरूद्वारा हिजो राति 12 बजे दुखलोको ग्रह दशा शान्ति पूजा गरी आजको नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गरी लोसार मनाउने कार्य गरिन्छ। विशेषतः बुद्धिस्ट समुदायले बडो उत्साह र चाखका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक र ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने खोरेको प्रमाण भेटिएका छन्। बुद्धको आगमन अगावै पनि यस समुदायका व्यक्तिहरू र मुख्यतः तिब्बत अथवा भोटका मान्छेहरूले सुगन्धित अगरबत्ती धूप बालेर भगवानको अर्चना गर्दै मध्य युगमा यो पर्वको उपासना गर्ने गरेको तिब्बती मूलका विभिन्न पुस्तक र शोधहरूमा उल्लेख छन्। तमु समुदायका बारेमा लेखिएका पुस्तक र शोधहरूका अनुसार तमुका पुर्खाहरू 6औं शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायका रूपमा चिनिन्छन्। विश्व मानचित्रमै तमु समुदायले आफ्नो उच्च मनोबल, साहस, अट्टहास, बहादुरी र वफादारीताले एउटा कर्मठ सैनिक र गोर्खालीको रूपमा नेपालीको शिर सदैव उच्च राखेका छन्। मुख्यतया लोसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहन्छ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास अनि उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु समुदायहरू जंगल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्छन्। पश्चिमतर्फ हानेको धनुषकाँडले गएको लु अर्थात् वर्षको विदाई अनि पूर्वतर्फ हानेको धनुषकाँडले भोलिपल्ट त्यसै दिशाबाट उदाउने नयाँ वर्ष अर्थात् लुको स्वागत गरेछ। बिहान पख नराम्रो लु अर्थात् वर्षहरूलाई आउन नदिन जन्तर बाँधेर जंगलको रूपमा बाँध्ने चलन छ। तमु समुदायको विशेषतः गुरुङहरूको युवा युवतीहरू मध्ये रोधीघर चलन एकदमै चर्चित छ। उमेर पुगेका छोरा छोरीहरू अभिभावकको निगरानीमा रोधीघरमा गएर नाचगान र दोहोरी खेल्ने रसिक चलन रहेको छ। यो अत्यन्त पारस्परिक तथा स्वतन्त्र प्रजातान्त्रिक अभ्यास भएको संस्कृतिका रूपमा मान्न सकिन्छ। यस अवसरमा प्रथम दिनमा छाङकोल नामक पेय पदार्थ बनाएर ग्रहण गरिन्छ भने दोस्रो दिनलाई राजाको लोसारको रूपमा लिइन्छ र लोसारको मुख्य आकर्षण सामूहिक भेला, नाचगान, वर्षको सामूहिक समीक्षा तथा विमर्श आदि गरिन्छ। पर्वका अवसरमा विशेष परिकारहरूमा सेलरोटी, अचार, कन्दमूल, तरुल लगायत खाद्य पदार्थ खाने चलन छ। स्योकै तमु लोसारका दिन गुरु समुदायमा खाइने विशेष प्रकारको परिकार हो, जसमा एउटा मात्र खाना नभइकन विभिन्न प्रकारका खानाहरू खान सकिन्छ। स्योकैको अर्थ नेपाली सँगै बसेर खानु भन्ने लाग्दछ। पुष 15 देखि दिन लामो हुने, चिसो घट्ने र नयाँ वर्षको सुरुवात हुने मान्यता अनुसार स्योकै खाने गरिएको हो। किसान जीवनशैली र मौसम र प्रकृतिको निकटता प्रतिबिम्बित गर्न लोसार सदियौंदेखि मानिँदै आएको छ। विभिन्न भाग्य नाममा लोसारलाई बाँडे पनि सबै लोसारहरूको एउटै मूलभूत उद्देश्य नयाँ वर्षको स्वागत गर्ने हो। यो पर्व नेपालमा मात्र नभई तिब्बत, भुटान, भारत, म्यानमार लगायत संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत अनि थुप्रै देशहरूमा भएका तमु समुदायले भव्यताका साथ मनाउने गर्दछन्। यसरी आजबाट फेरिने वर्ष या भनौँ नयाँ वर्षको सम्बतलाई तमु सम्बत भनिन्छ। काठमाडौँको टोडीखेलमा आज परम्परागत पहिरनमा तमु समुदायका व्यक्तिहरूलाई हर्षोल्लासपूर्वक रूपमा उपस्थित भएको देख्न सकिन्छ।
परम्परागत बाजागाजा, झाँकी र पारस्परिक पहिचानका खानपिनको झलकहरूले आज तमु संस्कृतिको एउटा सविस्तार परिचय समेटिएका गतिविधिहरू नेपाल र विदेशका विभिन्न सार्वजनिक स्थलहरूमा भव्यताका साथ मनाउने गरिन्छ। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास छ। यस अवसरमा विभिन्न मन्त्रहरू लेखिएका र विभिन्न रङका तोरण झण्डाहरू घर, डाँडा या बौद्ध विहारमा झुन्ड्याउने चलन छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 रुकुमकोटमा रहेको ऐतिहासिक छिप्रीदह संरक्षणका लागि मन्दिर र पार्क निर्माणको काम अघि बढिएको बताइएको छ। प्राचीन कालमा राधा र भगवान कृष्णको विवाह भएको स्थानका रूपमा छिप्रीदहलाई लिने गरिएको बताइन्छ। छिप्रीदह पानीले भरिएमा खोप्टेनीमा पानी निस्कने र नजिकै रहेको बिन्दवासिनी मन्दिरमा जल चढाउन छिप्रीदहकै पानी प्रयोग गरिने बताइएको छ। विस्तृत आजना प्रतिवेदन अनुसार अहिले दहमा मन्दिर निर्माणको काम सुरु भएको बताइएको छ। एक रिपोर्ट। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 रुकुमकोटमा रहेको ऐतिहासिक छिप्रीदह संरक्षणका लागि मन्दिर र पार्क निर्माणको काम अघि बढेको बताइएको छ। रुकुमकोट शहरीकरण उन्मुख भएपछि बढेका विभिन्न गतिविधिका कारण छिप्रीदह सङ्कटमा परेको भन्दै स्थानीय सरकारले छिप्रीदह संरक्षण तथा मन्दिर निर्माण योजना ल्याएको हो। प्राचीन कालमा राधा र कृष्णको विवाह भएको स्थानका रूपमा छिप्रीदहलाई लिने गरिएको सिस्ने गाउँपालिका 6 का पूर्व अध्यक्ष सुदन रेग्मीले जानकारी दिनुभएको छ। विवाहका बखत हवन गर्दा जलकुण्ड बनेको स्थान छिप्रीदह र त्यसको करिब 50 मिटर पर खोप्टेनीमा अग्निकुण्ड बनेको किम्वदन्ती छ। रेग्मीका अनुसार शिवलिङ्गको माथि ब्रह्म पासको आकारमा उत्तरपट्टि फर्केको अवस्थामा छिप्रीदह छ। वर्षायाममा छिप्रीदह पानीले भरिएमा खोप्टेनीमा पानी निस्किएको छ। नजिकै रहेको बिन्दवासिनी मन्दिरमा जल चढाउन छिप्रीदहकै पानी प्रयोग गरिने बताइएको छ। ऐतिहासिक र धार्मिक आस्था बोकेको छिप्रीदह शहरीकरण र बढ्दो जनसङ्ख्याका कारण सङ्कटमा पर्न थालेपछि संरक्षणको बृहत योजना बनाएको पूर्व वडाध्यक्ष रेग्मीले बताउनु भएको हो। रुकुमकोट बजारको ठल निकास गर्दा जम्मा भएको फोहोरले दहको सौन्दर्य हराएपछि छिप्रीदह संरक्षण तथा मन्दिर निर्माणको बृहत योजना बनाएर काम सुरु गरिएको हो। उहाँका अनुसार यस योजनामा सिस्ने गाउँपालिका र लुम्बिनी प्रदेश सरकारले लगानी गरेको बताइन्छ। विस्तृत आयोजना प्रतिवेदन अनुसार अहिले दहमा मन्दिर निर्माणको काम सुरु भएको छ। तलाउको बीचमा मन्दिर निर्माणका लागि पुल बनाउनलाई पिलर निर्माण गरिसकिएको छ। दहमाथिको पुल र मन्दिरको निर्माण स्थल यसै वर्ष ढलान पश्चात 2 तले मन्दिर बन्ने बताइएको छ। मन्दिरमा डाँची इँटा फिनिसिङको रूपमा प्रयोग हुनेछ भने सालको मात्र काठ प्रयोग हुने बताइन्छ। मन्दिरमा आँखीझ्याल रहनुका साथै पुट्टा कुदेका ढोका राखिने र मन्दिरको गजुर प्यागोडा शैलीको तामाको बनाइने योजना रहेको छ। दहको वरिपरि खेराबार फुटपाथ बनाइने र तालको अवलोकनका लागि गोल खेरामा काठे गोल रहने बताइएको छ। एसियाकै सबैभन्दा ठूलो परेड मैदान काठमाडौँको टुडीखेलको नामले प्रसिद्ध छ। यही टुडीखेलका 4 कुनामा राखिएका राणाहरूको शालिगले ऐतिहासिक महत्व बोकेका छन्। 17 साल अघिसम्म विभिन्न स्थानमा रहेका ती शालिगहरू सडक विस्तार गर्ने क्रममा टुडीखेलमा सारिएको हो। बेलायतमा बनाइएका धडकका घोडामा सवार शालिगहरूको कलाकृति र हाउभावले वीरताको स्थान दर्शाउँदछ। अर्कोतर्फ पाश्चात्य कला बितिक्न थालेको महसुस पनि यी शालिगहरूले गराउँदछ। एक रिपोर्ट। जङ्गबहादुरले युरोप भ्रमणको बेला विक्रम सम्वत 1906 भदौ 10 गते फ्रान्सको सटरी मैदानमा सैनिक परेड हेर्न घोडा चढी अघि बढ्दा घोडाको लगाम चिप्लिन नियन्त्रण हुन नसकी पछाडि फर्किएको क्षण स्मरण गराउन उक्त शालिग बनाइएको ऐतिहासिक तथ्य रहेको छ। 17 साल अघिसम्म विभिन्न स्थानमा रहेका ती शालिगहरू सडक विस्तार गर्ने क्रममा टुडीखेलमा सारिएको हो। बेलायतमा बनाइएका ढलोटका घोडामा सवार शालिगहरूको कलाकृति र हाउभावले वीरताको शान दर्शाउँछ। अर्कोतर्फ पाश्चात्य कला भित्रिन थालेको महसुस भइन्छ। राणा प्रधानमन्त्री जङ्गबहादुरको अश्वारोही शालिग टुडीखेलको पश्चिमपट्टि नाग स्थाननिर रहेको छ, जुन घोडामाथि सवार पश्चिमतिर फर्किरहेको देख्न सकिन्छ। यो शालिग मुनि रहेको मार्बल अभिलेखमा जङ्गबहादुरको प्रशस्ति मात्र छ।
उक्त शालिगको अनावरण विक्रम सम्वत 1935 मा भएको हो। यस्तै टुडिखेलको दक्षिण पश्चिम कुनामा दुवै खुट्टा उचालेको घोडाको आकर्षक शालिग छ। राणा प्रधानमन्त्री रणदेव सिंहको यो शालिग स्थापना मिति भने शालिग मुनिको मार्बल अभिलेखमा पनि स्पष्ट उल्लेख छैन। तर रणदेव सिंहले आफू जीवित छँदै 59 वर्ष 6 महिनाको उमेरमा शालिग राखेको उल्लेख छ। यस शालिगको मुनि फाँचिएको तोप तथा तोपका पाङ्राहरू देखाइराखेको हुँदा यसमा युद्धको मैदानको एक झलक पनि छ। यस्तै अर्को शालिग टुडिखेलको महाकाल भैरव मन्दिरको उत्तरपट्टिको शालिग धीर शमशेरको हो। वीर शमशेरले विक्रम सम्वत 1950 फागुन 28 गते पिता धीर शमशेरको स्मरणमा शालिग स्थापना गराएको अभिलेखमा उल्लेख छ। चौथो शालिग टुडिखेलको नेपाल विद्युत प्राधिकरणको अगाडिको शालिग राणा प्रधानमन्त्री वीर शमशेरको हो। यो शालिग 2017 साल अघिसम्म वीर अस्पताल अगाडिको दोबाटोको चोकमा रहेको देख्नेहरूको भनाइ छ। शालिगको अनावरण विक्रम सम्वत 1964 मा भएको हो। पाँचौं शालिग भद्रकाली देवी पीठको दायाँपट्टि रहेको शालिग राणा प्रधानमन्त्री चन्द्र शमशेरको हो। चन्द्र शमशेरले ईस्वी सम्वत 1925 मा बनाएको सैनिक अस्पताल अगाडि टुडिखेलबाट न्यू रोड जाने बाटोको चोकमा यहाँ सारिएको हो। छैटौं शालिग राणा प्रधानमन्त्री जुद्ध शमशेरको अश्वारोही शालिग हो। टुडिखेल भन्दा दक्षिणपट्टि भद्रकाली देवी पीठको बायाँपट्टि रहेको शालिग राणा प्रधानमन्त्री जुद्ध शमशेरको हो। यो शालिगको बनावट अन्य शालिग भन्दा केही भिन्न छ। अन्य सबै शालिगहरूमा श्रीपेज लगाइएको छ भने यो शालिगमा हेलमेट स्वरूपको टोपी लगाइएको देख्न सकिन्छ। यस शालिगको मुनि चारै पाटोमा जुद्ध शमशेरको कार्यकालमा भएका कामहरूको वर्णन शिलालेखमा उत्कीर्ण गरिएको छ। अभिलेख अनुसार 2005 साल ज्येष्ठ 31 गते मोहन शमशेरबाट उद्घाटन गराई निजका पुत्र जनरल नारायण शमशेर जबराले राखेका हुन्। सातौं शालिग श्री 5 पृथ्वी वीर विक्रम शाहको अश्वारोही शालिग जुन टुडिखेलसँगै पूर्वपट्टि भद्रकाली पीठको पूर्वपट्टि स्वर्गीय श्री 5 पृथ्वी वीर विक्रम शाहदेवको शालिग उभ्याइएको छ। यस शालिगको अनावरण तत्कालीन श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवबाट विक्रम सम्वत 1986 फागुन 2 गते सोमबार भएको उल्लेख छ। टुडिखेलका यी शालिगहरूले तत्कालीन राणा शासकहरूको कलाकृतिप्रति शौक चित्रण गरेको छ। स्मारकहरू 104 वर्षको राणाकालीन इतिहासको प्रतिबिम्बहरूको रूपमा रहेकोले यसलाई संरक्षण गरिराख्नु राज्यको दायित्व हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सेतो मचिन्द्रनाथको महास्नान आज काठमाडौँको केल टोल स्थित कनक चैत्य महाविहारमा अवस्थित आर्य लोकेतेश्वर सेतो मचिन्द्रनाथको महास्नान गरिने। महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको घडाबाट सेतो मचिन्द्रनाथको वज्राचार्य गुरुहरूबाट स्नान गराइने चलन। स्नान गराउने क्रममा मचिन्द्रनाथका पुजारीहरूले 3 पटक चिसो तथा 1 पटक तातो पानीले स्नान गराउने परम्परा। तमु लोसार पर्व आज देशभर रहेका गुरुङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी भव्यताका साथ यो पर्व मनाउने। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा बिरालो व्रत रहने। गुरुङ बाहुल्य रहेको लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 मा यो पर्व मनाउने चलन। तमु गुरुङ परम्परा अनुसार गुरुङ पुरोहितद्वारा हिजो राति दोखलाको ग्रह शान्ति पूजा गरी आजको नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गर्ने परम्परा। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 रुकुमकोटमा रहेको ऐतिहासिक छिप्रीदह संरक्षणका लागि मन्दिर र पार्क निर्माणको काम अघि बढिरहेको। प्राचीन कालमा राधा र भगवान कृष्णको विवाह भएको स्थानका रूपमा छिप्रीदहलाई लिने गरिएको। छिप्रीदह पानीले भरिएमा खोप्टेनीमा पानी निस्कने र नजिकै रहेको विन्ध्यवासिनी मन्दिरमा जल चढाउन छिप्रीदहकै पानी प्रयोग गरिने चलन। विस्तृत आयोजना प्रतिवेदन अनुसार अहिले दहमा मन्दिर निर्माणको काम सुरु हुँदै। एसियाकै सबैभन्दा ठूलो परेड मैदान काठमाडौँको टुडिखेलको नामले प्रसिद्ध मानिने टुडिखेलका 4 कुनामा राखिएका राणाहरूको शालिगहरूले ऐतिहासिक महत्त्व भरिएको 17 साल अघिसम्म विभिन्न स्थानमा रहेका ती शालिगहरू सडक विस्तार गर्ने क्रममा टुडिखेलमा सारिएको
बेलायतमा बनाएका धौलौटका घोडामा सवार शालिगहरूको कलाकृति र हावभावले वीरताको शान दर्शाउँछ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एसडी हेर्दैन।